नमस्कार। कोभिड-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ, जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ यो प्रसारणमा। आज जेठ 21 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणहरूबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षणहरू गरिरहेका छौं। पीसीआर विधिबाट गरिएको परीक्षणहरूको आजसम्मको कुल संख्या 80,267 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 1,20,379 पुगेको छ। गत 24 घण्टामा पछिल्लो अपडेट अनुसार पीसीआर विधिबाट गरिएका परीक्षणहरूको कुल संख्या 4,924 रहेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको जम्मा संख्या पछिल्लो 24 घण्टामा 4,034 वटा छन्। प्रादेशिक विवरण दिन चाहन्छु। आरडीटी परीक्षणबाट गरिएका कुल परीक्षणको संख्या आजसम्म प्रदेश नम्बर 1 मा 12,642, प्रदेश नम्बर 2 मा 7,331, त्यसैगरी बागमती प्रदेशमा 25,933, गण्डकी प्रदेशमा 9,151, प्रदेश नम्बर 5 मा 26,744, त्यसैगरी कर्णाली प्रदेशमा 14,845 र सुदूरपश्चिम प्रदेशमा 23,733 गरी कुल 1,20,379 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज प्रदेश नम्बर 1 मा 3,800 जना, त्यसैगरी प्रदेश नम्बर 2 मा 22,702, बागमती प्रदेशमा 3,227, गण्डकी प्रदेशमा 4,470, त्यसैगरी प्रदेश नम्बर 5 मा 41,683, कर्णाली प्रदेशमा 30,166 र सुदूरपश्चिम प्रदेशमा 49,820 जना गरी कुल 1,55,868 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनु भएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू विभिन्न स्थानीय तहका, प्रदेश तहका र संघीय तहका क्वारेन्टाइनहरूमा रहनु भएको छ। त्यसैगरी डिस्चार्ज हुने व्यक्तिहरू जो संक्रमणलाई जितेर निको हुनुभएको छ, उहाँहरू प्रदेश नम्बर 1 मा हालसम्म 48 जना, प्रदेश नम्बर 2 मा 109 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 80 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना हुनुहुन्छ। यसरी कुल 278 जना आजसम्म डिस्चार्ज भएर घर फर्किनु भएको छ। पछिल्लो अपडेट अनुसार 12 जना थप डिस्चार्ज हुनुभएको छ। उहाँहरू जनकपुर अस्पतालबाट 5 जना, 20 वर्षीय महिला र 19 देखि 40 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू धनुषा, महोत्तरी र सर्लाहीका हुनुहुन्छ। उहाँहरू सबै 11औं दिनदेखि 16औं दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी टेको अस्पताल काठमाडौँबाट 1 जना डिस्चार्ज हुनुभएको छ। उहाँ काठमाडौँका 69 वर्षीय पुरुष हुनुहुन्छ। 9औं दिनमा डिस्चार्ज हुनुभएको हो अस्पतालबाट। त्यसैगरी बलम्बु स्थित युनिफाइड कमान्ड अस्पतालमा बाट 1 जना रौतहटका 34 वर्षीय पुरुष 15औं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कपिलवस्तुका 1 जना 6 वर्षीय बालिका 19औं दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। त्यसैगरी बुटोलबाट 4 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू अर्घाखाँची र कपिलवस्तुका हुनुहुन्छ। 18 देखि 24 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरू 10औं देखि 25औं दिनको अवधिमा अस्पतालमा बसेर संक्रमणलाई जितेर घर फर्किनु भएको हो। यसरी 278 जना हालसम्म डिस्चार्ज हुनुभएको छ। उहाँहरूमध्ये 222 जना पुरुष र 56 जना महिलाहरू हुनुहुन्छ। त्यसैगरी कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा निशुल्क रूपमा डायल गर्न सकिने कल सेन्टरहरू छन्, 1133 र 1115। पछिल्लो तथ्याङ्क अनुसार 1,350 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। सबै कलको यथोचित रूपमा सम्बोधन भएको छ। त्यसैगरी यहाँहरू प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो विशेष वेब पेज छ covid19.mhp.gov.np र मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य। यो दुईवटाको प्रयोग गरेर यहाँहरूले
आफ्नो स्वमूल्याङ्कन फारम यानि कि आफ्नो स्वास्थ्यको विवरण दिन सक्नुहुन्छ र यसबाट हामीले यहाँहरू सम्भावित संक्रमित भए नभएको पत्ता लगाउँछौँ। गत 24 घण्टामा 378 जनाले यो फारम भर्नुभएको छ र उहाँहरूमध्ये 2 जना सम्भावित संक्रमितको जोनमा यानि कि रेड जोनमा पर्नुभएको छ। दुवै व्यक्तिहरू काठमाडौँका हुनुहुन्छ। त्यसैगरी अब मैले संक्रमित व्यक्तिहरूको अपडेट दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ संक्रमितको संख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 1 जनाको पोजिटिभ आएको छ। धनकुटा शहीद भूमि गाउँपालिकाका 1 जना 27 वर्षीय पुरुष, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी तिरहुतका 1 जना 40 वर्षीय पुरुष, ताप्लेजुङका शान्ति गाउँपालिकाका 3 जना उहाँ क्वारेन्टाइनमा रहेका 3 जना 18 देखि 40 वर्षीय पुरुष, झापाका बुद्ध शान्ति गाउँपालिकामा रहेको क्वारेन्टाइनमा रहेका 1 जना 30 वर्षीय पुरुष, पाँचथरको हिलिहाङ गाउँपालिकाका 1 जना 20 वर्षीय पुरुष, सुनसरीका पोखरा गाउँपालिकाका क्वारेन्टाइनमा रहनुभएका 7 जना व्यक्तिहरू जो 18 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। पर्साका विभिन्न गाउँपालिकाका बिन्देवासिनी, कालिकामाई, सखुवा पर्सौनीका क्वारेन्टाइनहरूमा रहेका 7 जना व्यक्तिहरू हुनुहुन्छ। 16 देखि 49 उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सुर्खेतमा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेखका 1 जना, नौमुलेका 24 वर्षीय पुरुष, त्यसैगरी सल्यानका कुमाक गाउँपालिकाका क्वारेन्टाइनमा रहेका 19 र 24 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। मोरङका रङ्गेली नगरपालिकाका क्वारेन्टिनमा रहेका 2 जना व्यक्तिहरू 26 र 36 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाको कमाल गाउँपालिकाको क्वारेन्टिनमा रहेका 1 जना 18 वर्षीय पुरुष, तेह्रथुमको 8 राई गाउँपालिकाको उहाँ पनि क्वारेन्टिनमै रहनुभएको 20 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी सुनसरी बराह क्षेत्रको क्वारेन्टिनमा रहेका 1 जना 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू कैलालीका गौरीगङ्गा गाउँपालिका र धनगढी उपमहानगरपालिकाका हुनुहुन्छ। उहाँहरू 3 जना हुनुहुन्छ। सबै क्वारेन्टिनमा बस्नुभएको 20 देखि 51 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी डोटीका पनि 2 जना पुरुषहरू 22 र 25 वर्षीय हुनुहुन्छ। उहाँहरू पूर्वी चौकीका क्वारेन्टिनमा रहेका हुनुहुन्छ। त्यसैगरी रूपन्देहीमा गरेको परीक्षणमा 95 जनाको पोजिटिभ आएको छ। कपिलवस्तुका 67 जना हुनुहुन्छ। उहाँहरू मायादेवी र शुद्धोधन गाउँपालिकाका सबै क्वारेन्टिनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 11 वर्षदेखि 37 वर्ष उमेरका हुनुहुन्छ। 11 वर्षीय बालिकादेखि 37 वर्ष उमेरसम्मका 10 जना महिलाहरू, त्यसैगरी 1 वर्षका बालकदेखि 80 वर्षका पुरुषसम्म 57 जना पुरुषहरू हुनुहुन्छ, जो कपिलवस्तुमा कुल 67 जना पोजिटिभ आएको हो। त्यसैगरी पाल्पाका 2 जना 28 वर्षीय महिला र 23 वर्षीय पुरुष, त्यसैगरी रूपन्देहीकै बौद्ध विश्वविद्यालय रोहिणी हवा र मर्चवार आदर्श माविका सबै क्वारेन्टिनमा रहेका व्यक्तिहरू 26 जना हुनुहुन्छ। 40 वर्षीय महिला र 13 वर्षका बालकदेखि 54 वर्ष उमेरसम्मका 25 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। सबै महोत्तरी मटिहानीका हुनुहुन्छ। 40 वर्षीय महिला र 15 देखि 36 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ। सबै पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 13 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेखका दुल्लु र नारायण नगरपालिकाका हुनुहुन्छ 6 जना 17 देखि 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी कालीकोटका महावैश्वपालिका पलाताका हुनुहुन्छ 7 जना 20 वर्षीय महिला र 4 वर्षीय बालकदेखि 42 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ।
त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 13 जनाको पोजिटिभ आएको छ। त्यो कुरा मैले भने। त्यसैगरी दाङ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएकोमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू दाङका बगलाचुली र राजपुर गाउँपालिकाका हुनुहुन्छ 5 जना, जसमध्ये 9 र 27 वर्षीय 2 जना महिला हुनुहुन्छ र अन्य 17 देखि 22 वर्ष उमेरका 3 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी दाङमै गरिएको परीक्षणमा प्युठान मन्दावीका 2 जनाको पनि पोजिटिभ आएको छ। उहाँहरू 20 र 23 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सल्यान कपुरकोटका 1 जना 29 वर्षीय पुरुष हुनुहुन्छ। यसरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 42 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषाका 1 जना हुनुहुन्छ 38 वर्षीय पुरुष। त्यसैगरी कपिलवस्तु ओडरी माविका क्वारेन्टिनमा रहेका 2 जना हुनुहुन्छ 34 र 39 वर्षीय पुरुष। त्यसैगरी काठमाडौँका मेडिकल कलेज र टोखाका गरेर 3 जना हुनुहुन्छ 21 र 27 वर्षीय महिलाहरू। त्यसैगरी नवलपरासीका पहली नन्दन र बर्दाघाट क्वारेन्टिनमा रहेका व्यक्तिहरू 8 जना हुनुहुन्छ 17 देखि 34 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहटका 11 जना हुनुहुन्छ, जसमध्ये 27 वर्षीय महिला र अन्य 22 देखि 50 वर्षका पुरुषहरू हुनुहुन्छ 10 जना। उहाँहरू जनता मावि कटरिया क्वारेन्टाइनमा रहनुभएको। त्यसैगरी रूपन्देहीको मायादेवीका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सर्लाही श्री रामविलास प्रावि बैरियाका र जनता मावि हरकटवाका क्वारेन्टिनमा रहेका व्यक्तिहरू 15 जना हुनुहुन्छ, जसमध्ये 11 वर्षीय बालिकादेखि 16 देखि 40 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। अन्तिममा सिन्धुपाल्चोक इन्द्रावतीका 1 जना हुनुहुन्छ 23 वर्षीय पुरुष। यसरी कुल आज थपिएको संक्रमितको संख्या 201 रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ, जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। र जिल्लाहरू थप भएका छन् 13 5 ताप्लेजुङ र 5 थर। यसरी कुल संक्रमित हुने जिल्लाको संख्या पनि 64 पुगेको छ। एउटा फेरि दुःखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल संख्या 9 पुगेको छ। हामी मृत आत्माको चिर शान्तिको कामना गर्छौं र शोकाकुल परिवारलाई समवेदना व्यक्त गर्छौं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। र सबैलाई फेरि पनि सचेत रहन आग्रह पनि गर्छौं। सबैले सबैको सहयोग गरेर सद्भाव कायम राख्न पनि आग्रह गर्छौं। अन्तिममा मैले एउटा सानो अनुरोध ल्याएको छु। यो विभिन्न स्थानहरूमा तरकारीहरू, फलेका तरकारीहरू, फालिएका कुराहरू, गाडिएका कुराहरू, तरकारीबाट रोग सर्ने भनेर भ्रमहरू फैलिएको र यसरी रोग सर्छ भनेर एक ठाउँबाट अर्को ठाउँमा जाने तरकारीहरूलाई फाल्ने, डिस्पोज गर्ने काम गरिएको छ। त्यस सम्बन्धमा हामीले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेका थियौं। यो खाना र खानाको प्याकेटहरू, तरकारीहरू, फलफुलहरूबाट यो कोभिड-19 को भाइरस सरेको प्रमाण छैन। अहिलेसम्म सरेको कसैलाई पनि थाहा भएको छैन। यो त बरु श्वास प्रश्वासबाट सर्छ। रोगीले, संक्रमित व्यक्तिले हाछ्यौ गर्दा, खोक्दा, बोल्दा थुक्का छिटाहरू अन्य व्यक्तिमा पर्न जान्छ, सतहमा पर्न जान्छ र त्यो सतहबाट र अन्य व्यक्तिको नाकमुखमा पर्दा त्यसरी सर्ने हो।
यो श्वास प्रश्वासबाट सर्ने भाइरस भएको हुनाले हामीले सुरक्षाका उपायहरू अपनाएर व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने यो रोग सर्न कम हुन्छ। त्यसले गर्दाखेरि यो तरकारी र फलफुलहरू नष्ट गर्नु हुँदैन, नष्ट नगर्न पनि हामीले अनुरोध गर्छौँ। यो त खानुपर्ने चिज हो, जसले गर्दा अहिले इम्युनिटी पावरको कुरा छ, भिटामिनहरू मिनरल्सहरू पाउँछ त्यसमा। त्यसले गर्दाखेरि यो आफ्नै स्वदेशमा उत्पादन भएका वा बाहिरबाट आएका फलफुल तरकारीहरू पनि खानलाई यो कोभिड-19 को तर्फबाट केही समस्या छैन। तर पनि अब 2-3टा कुराहरू यो हामीले आयात बिन्दुमा कसरी सुरक्षित तवरले सामानहरू भित्र्याउने भनेर निर्देशिका जारी गरेका छौँ। म सबैलाई जानकारी पनि गराउन चाहन्छु कि यो निर्देशनाको पालना भएको छ। विभिन्न आयात बिन्दुहरूमा त्यसरी नै भेहिकलहरूलाई, जो सवारी साधनहरूमा यो सामानहरू आउँछ, तिनीहरूलाई निसंक्रमण गरिन्छ। यसको प्याकेटहरूलाई विशेष ख्याल गरिन्छ र यो ह्यान्डल गर्ने व्यक्तिहरूले पनि सुरक्षाका सामग्रीहरू अपनाउनुहुन्छ। यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सर्नबाट यसरी बचाउँछौँ र तरकारी र फलफुलहरू सफा गरेर पानीले धोएर त्यसलाई सुरक्षित तरिकाले खानमा कुनै कन्जुसाइ नगर्नुहोला वा खान सक्नुहुन्छ, नष्ट नगर्नुहोला भनेर हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। यति भन्दै म आजको अपडेट यही अन्त्य गर्छु। नमस्कार। Subscribe now and press